very very important, very important. So मैले यसमा लेख्छु very important को पावरमा इन्फाइनाइट, very important को पावरमा इन्फाइनाइट. सो यो कुराहरु तपाईहरुले थाहा हुनुपर्छ यसमा चाहिँ. ठीक छ नि, बुझिराख्नु भएको छ है. रिएक्सन ड्यू टु लोन पेयर इन अक्सिजन मतलब हामीलाई थाहा छ CH3 CH2 अक्सिजन CH2 CH3 दिएको छ र यसमा मैले राखे यसमा लोन पेयर अफ इलेक्ट्रोन. अब कुनैसँग लोन पेयर अफ इलेक्ट्रोन छ र लोन पेयर अफ इलेक्ट्रोनले कसैलाई आफ्नो लोन पेयर दिन सक्ने पोसिबिलिटी राख्छ भने त्यसलाई हामीले लुइस एसिड भन्छौँ कि लुइस बेस. छिटो कमेन्टमा लेखिहाल्नुस् त त्यसलाई लुइस एसिड भन्ने हो कि लुइस बेस भन्ने हो. यदि आफूसँग भएको लोन पेयर, यो आफूसँग लोन पेयर अफ इलेक्ट्रोन छ, यो कसैलाई दिन सक्छ मतलब दिन सक्छ भन्ने मतलब के दिन सक्छ, दैट मीन्स लोन पेयर अफ इलेक्ट्रोन दिन सक्छ भने त्यसलाई के भनिन्छ हामीले, त्यसलाई भनिन्छ लुइस भैयाजी, लुइस बेस भनिन्छ यसलाई. जसले एक्सेप्ट गर्छ त्यसलाई के भनिन्छ लुइस. जसले एक्सेप्ट गर्छ त्यसलाई के भनिन्छ हामीले लुइस एसिड भनिन्छ. भनेपछि अब यसमा विचार गरौँ, तपाईले आफै विचार गर्नुस् यो इथर बढी रिएक्टिभ होला कि लेस रिएक्टिभ होला. हामीले भन्छौँ इथर त नियरली इनर्ट हुन्छ, नियरली भनेको चाहिँ मैले नियरली इनर्ट हुन्छ यसमा. तर रिजन कस्तो, अल्केनको जस्तो प्रपर्टिजहरु आइदिन्छ यसमा इनर्टनेस देखिन्छ. त्यसकारणले गर्दाखेरि नर्मल कन्डिसनमा एट नर्मल कन्डिशन्स इट डु नॉट टेक पार्ट इन केमिकल रिएक्सन. डु नॉट टेक पार्ट इन केमिकल रिएक्सनमा पार्टिसिपेसन देखाउँदैन यसले. बुझिराख्नु भएको छ नि. भनेपछि अब हुन्छ के त यसमा इनर्टनेस छ. यसमा किन इनर्टनेस छ अब यो कुरा पनि बुझौँ. एक्चुअली फंक्शनल ग्रुप छ र फंक्शनल ग्रुपको कुनै पनि ठाउँमा एक्टिभ साइट्सहरु देखिरहेको छैन मैले यसमा. मतलब यसमा हेर्दाखेरि कुनै पनि टाइपको एक्टिभ साइट मैले देखिन भने देयर इज नो एक्टिभ साइट बिकज देयर इज नो एक्टिभ साइट. यो एक्टिभ साइट मैले कतै पनि देखिरहेको छैन यसमा फंक्शनल ग्रुपसँग. हो त्यो रिजनले गर्दाखेरि यसले डाइरेक्टली रिएक्सनमा पार्टिसिपेट गर्दैन. तर अन्डर सर्टेन कन्डिशन्स it react to give different products यसले डिफरेन्ट प्रोडक्ट्सहरु दिन्छ यसमा. यो कुरा हामीले बुझिसकेका छौं यसमा. बुझ्नु पनि ल. यति कुरा हामीले डिस्कसन गर्यौं र त्यसपछि मैले तपाईहरुलाई सुरुमा लग्छु लोन पेयर इन अक्सिजनको कारणले गर्दाखेरि रिएक्सन कसरी गर्छ यसमा हेरौँ है. एक्चुअली रिएक्सन ड्यू टु लोन पेयर अफ इलेक्ट्रोन इन द अक्सिजन एटम जसले गर्दाखेरि यसले रिएक्सन गर्छ कोल्ड एन्ड कन्सन्ट्रेट मतलब टेम्परेचर कति राख्नुपर्छ यसको 0 डिग्री सेल्सियसमा काम गर्नुपर्छ हामीले बसेर. यस. सो मैले यसमा देखेँ अब यो जति पनि रिएक्सन्स हामीले गर्छौं यो सबै डाइथाइल इथरकै बेसिसमा हो. किनकि पहिलाको सिलेबसमा दिएको के हुन्थ्यो भने ल्याब प्रिपरेसन पनि थियो कि पहिला. हो त्यो कारणले गर्दाखेरि त्यसलाई रिमुभ गरेर अहिले केमिकल प्रपर्टिज पर मात्रै राखेका छौं हामीले हैन सिलेबसले राखे हो. ओके. सो यति गरिसकेपछि मैले तपाईलाई लग्छु अक्सिजन दिएको छ नि त. गलत किया देव छैन. यो अक्सिजन हैन नि त, हामीले त एसिड राख्ने छ कति आधार गरेको पेरोक्साइड बनाउनलाई. मैले यसमा राखे कन्सन्ट्रेटेड HCl. कस्तो खालको कन्डिसन कोल्ड 0 डिग्री सेल्सियस कोल्ड एन्ड कन्सन्ट्रेट. हामीलाई थाहा छ HCl भनेको एसिड हो. यसमा एसिड छ भने के हुन्छ H+ दिन्छ यसले. भनेपछि योसँग त लोन पेयर अफ इलेक्ट्रोन छ. यसमा लोन पेयर अफ इलेक्ट्रोन छ भने हाइड्रोजन बिचरा सोलुसनमा ब्रेक भएर मुटु टुक्रा भएर क्लोरिनले छोडेर गएर यसमा हाइड्रोजन भौतारी हिँडिरहेछ र अक्सिजनले भनिरहेछ म एउटा इलेक्ट्रोन दिन्छु मसँग फ्री छ लिएर जाऊ यसमा. अनि हाइड्रोजन बिचरा आएर हाइड्रोजनले दिन सक्ने केही पनि होइन बिचराले. त्यसकारणले गर्दाखेरि यसले के गर्छ भने ठिकै छ म आफ्नो इलेक्ट्रोन तिमीलाई दिन्छु, हाइड्रोजन गरी यहाँ जोडिन्छ र त्यसपछि यसको लोन पेयर युज भएको देखिन्छ र यसमा हामीले लेख्छौं इट इज प्लस चार्ज र यहाँ हामीसँग माइनस चार्ज. भनेपछि यसलाई भनिन्छ अक्सोनियम सल्ट. कुन सल्ट? अक्सोनियम सल्ट. हेर्नुस् है फेरि एकचोटी डाइथाइल इथर मतलब यसको नाम हो डाइथाइल अक्सोनियम सल्ट भनिन्छ. यसमा प्लस माइनस छ भने अफ कोर्स यसलाई सल्ट नै भनिन्छ हामीले. ठीक छ, बुझ्नु भयो तपाईहरुले. यदि मैले तपाईहरुलाई क्वेशन सोधे कि कम ग्यास्ट्रियोसो फर्ममा राख्नुस् न त CH2 अक्सिजन CH2 CH3 दिएको छ र प्लस मैले यसमा राखे के भने
कन्सन्ट्रेटेड H2SO4 राखेँ र यसमा रियाक्सन हुन खोजिरहेछ। कन्डिसन हाम्रो कोल्ड कन्डिसन, चिसो मौसम छ। यस, हामीलाई थाहा भइसक्यो। भनेपछि चिसो मौसममा H2SO4 ले भन्छ म त एउटा मात्रै हाइड्रोजन दिन्छु। यसले पनि यससँग त बिचरा एउटै छ। यसमा यसको दुईटै लोन पेयरले डाइरेक्टली एकचोटीमै पार्टिसिपेट गर्दैन, किनकि हामीलाई थाहा छ इथर्स आर लेस रिएक्टिभ इन नेचर। त्यो रिजनले गर्दाखेरि एकचोटीमा एउटा हाइड्रोजनले रियाक्सन गर्ने बित्तिकै बन्ने माथिको जस्तै हो, अक्सिजन अक्सोनियम सल्ट CH2 CH3, यसको लोन पेयरले यसलाई एउटा हाइड्रोजन सप्लाई गर्छ र बच्यो के त यसमा HSO4 बच्यो, माइनस बच्यो यसमा। यहाँ के हुन्छ प्लस, यसको नाम के हुन्छ डाइइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट भनिन्छ यसलाई। कुरो क्लियर छ कि छैन? सो यसबाट हामीले बनाउन सकिन्छ अक्सोनियम सल्ट। तपाईले आफै एकचोटी नोटिस के गर्न सक्नुहुन्छ भने कि यसको लोन पेयरले हाइड्रोजन H+ मतलब एसिडबाट आएको H+ लाई के दिइरहेछ, इलेक्ट्रोन दिइरहेछ। इलेक्ट्रोन दिने प्रपर्टीलाई के भनिन्छ, लुइस बेस। इलेक्ट्रोन एक्सेप्ट गर्ने प्रपर्टीलाई के भनिन्छ, लुइस एसिड। कुरो क्लियर छ है यहाँसम्म? ओके, भेरी गुड, बधाई छ। हामी अगाडि बढ्छौँ फेरि। यस, अब त्यसपछि हामी जान्छौँ। यहाँसम्म कसैलाई डाउट छ भने कमेन्ट बक्स त्यही छ है, लेखिहाल्नुहोस्। एक्चुअली डाउट हुनसक्छ, डाउट केहीमा छ भने भन्नुहोस्, छैन भने लेखिदिनुहोस्, सर मलाई डाउट छैन, म पढिरहेको छु भनिदिनुहोस्। यस, म अगाडि बढ्छ है त। ओके, नेक्स्ट वानमा जाउँ। रियाक्सन ड्यू टु क्लिवेज अफ CO बोन्ड। हेर्नुहोस् तपाईँले, एक्चुअली ड्यू टु क्लिवेज अफ CO बोन्ड। अब CO बोन्ड कसरी ब्रेक हुन्छ यसमा? रियाक्सन विथ हेलोजन एसिड। हामीले यसमा जेनरली राख्ने भनेको HI राखेर काम गर्छौँ, त्यो पनि कन्सन्ट्रेट फर्ममै हुन्छ है। रियाक्सन गरेर हेरौँ एकचोटि। CH2 अक्सिजन CH2 CH3, मैले यसमा राखेँ कन्सन्ट्रेटेड HI राखेँ यसमा। र यहाँ हुन्छ कि तपाईँले ख्याल गर्नु होला, हामीले हिट त सप्लाई गर्नै पर्यो यसमा। र सप्लाई गर्दाखेरि एउटा हामीलाई थाहा छ यो ब्रेक हुन्छ, यो पार्ट प्लस यो पार्ट माइनस, हामीलाई थाहा छ यो गरी यहाँ जोडिन्छ CH3 CH2 OH प्लस अर्को बन्छ CH3 CH2I। यहाँसम्म त हामी एकदम खुसी छौँ यसमा हैन? सो त्यस कारणले गर्दाखेरि यो भनेको इथानोल बन्यो, इथानोल, र यसमा भन्यो यो भनेको आयोडोइथेनको फर्मेसन भयो यसमा। कुरो क्लियर छ यहाँसम्म? यहाँसम्म हामीलाई केही समस्या भएन। तर कसैले तपाईँलाई एउटा क्वेसन दियो, ल यो गर्नुहोस् त एकचोटि CH2 अक्सिजन CH3, ल गर्नुहोस् त यसमा HI राखेर, ल हेरौँ किसमें है दम भनेर एउटा क्वेसन दियो। कसैले दियो HI सँग राखेर, ल। र तपाईँले क्वेसन गर्नु भनेको छ यसरी, तपाईँहरू गर्दै हुनुहुन्छ, खुसीको साथ गर्दै हुनुहुन्छ तपाईँहरू। र गर्दै जाँदाखेरि तपाईँले भन्नुभयो H सेपरेट हुन्छ, I सेपरेट हुन्छ। यो सानो बिचरा सानो छ यसमा, यो बिचरा यो सानो छ यसमा। सानोलाई के गर्ने अब? यो सानो पोर्सन, यो ठुलो पोर्सन। हामी त यसले भन्छ हामी त ठुलो पोर्सन, र ठुलो पोर्सनले भन्छ म त अल्कोहल बनाउने हो, म त यो हेलो अल्केनतिर म जान्न भन्छ यसले। किनकि हेलो अल्केनमा यदि कार्बन चेन ठुलो दियो भने स्टेरिक हिन्डरेन्स बढ्छ भन्ने कुरा हामीलाई थाहा छ। र त्यस कारणले गर्दाखेरि ब्रेक गर्छौँ हामीले, र यसमा बनाउँछौँ CH3 CH2OH CH3I। मतलब सानो पोर्सनले सानो ग्रुपले के गर्छ, अल्काइल हालाइड बनाउँछ भने, र ठुलो पोर्सनले अल्कोहल बनाउँछ। सो मिलिजुली काम गर्ने हो नि त यसमा। त्यस्तै खालको कन्डिसन्स यसमा भइरहेछ। कुरो बुझ्यो कि बुझेन? ड्यू टु द स्टेरिक हिन्डरेन्सको कारणले गर्दाखेरि जतिसुकै केस होस्, कम्पाउन्ड त म्याक्सिमम स्टेबिलिटीतिर जान खोज्छ नि त यसमा। तर यसलाई आई बनाइदिने बित्तिकै यसमा स्टेरिक हिन्डरेन्स बढ्ने बित्तिकै फेरि रिएक्टिभ नेचर बढ्छ यसमा। त्यो रिजनले हामीले यो कन्डिसन युज गर्छौँ। जसरी किटोनमा हामीले पोपअफ रुल युज गर्छौँ नि, तपाईँलाई थाहा छ पोपअफ रुल भन्ने याद छ हो, त्यस्तै खालको यहाँ पनि युज हो। तर यो पोपअफ रुल होइन है, फेरि सिम्पल कुरा। ल अब त्यसपछि मैले तपाईँलाई दिएँ, अब मैले तपाईँलाई भने ल ठिकै छ, यहाँसम्म त हामी बुझ्यौँ, हामीलाई कुनै समस्या भएन। प्लस कङ्क HI, कसैले भन्यो ल ठिकै छ एक्सेसमा राख्नुहोस् न, हामीले केही रोकेका छौँ, हमें कुछ पता है,
हमें तुमसे है प्यार कितना अराउन्ड 100 डिग्री सेल्सियस राखिदिनुस् न किनकि हामीले त एक्सिसमा राखिरहेको छु रियाक्सन त चाँडै चाँडै गर्नु पर्यो नि त यस्तो कन्डिसनमा जब अल्कोहल यो फर्मेसन भएको थियो नि माथि यो फेरि एचआईसँग किनकि एचआई सोलुसनमा यति धेरै छ नि यता यता हिँड्दैको एचआई यता पनि एचआई एचआई पनि एचआई सो एचआई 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 भन्दै भन्दै गएर के गर्छ भने दुईटै पोर्सनमा गएर CH2 यसमा आई आउँछ दुईटा मोलिकुल्स आउँछ प्लस यसमा आउँछ H2 यति कुरा हामीले बुझ्छौँ एक्सिस राख्ने बित्तिकै दुईटै सेम अनसिमेट्रिकल छ भने जसको पार्ट सानो छ सानो पार्टले अल्काइल हैलाइड बनाउँछ र त्यसपछि ठुलो पार्टले अल्कोहल बनाउने भयो यदि खासै केही समस्या छैन नर्मल कन्डिसन छ कन्सन्ट्रेट एचआई राख्यौँ हामीले भनेपछि एउटा अल्कोहल एउटा आउँछ आयोडो अल्केन कसैलाई केही समस्या छ भने एकचोटि मलाई भनिदिनुहोस् केही डाउट कसैलाई छ केही कन्फ्युजन कसैलाई छ ल राम्रोसँग हेर्नुहोस् है त दायाँ बायाँ नगरिकन दायाँ बायाँ भने है सिधा स्ट्रेट त्यहाँ बस्नुहोस् फोकस गर्नुहोस् फोकस गरेर पढ्ने त्यहाँ दायाँ बायाँ गरेर पढ्ने होइन यसमा है त के भइरहेछ नि कपमा लेखिराख्नु भएको छ नि लेख्दै गएपछि याद हुँदै जान्छ कि बिस्तारै बिस्तारै बिर्सिनु भनेको त अर्ग्यानिकको त खासियत हो हामीसँग नेक्स्ट रियाक्सन छ हेर्नुहोस् एक्चुअली ध्यान दिनुहोस् यसमा रियाक्सन विथ डाइल्युट भनेको छ मतलब डाइल्युटमा त वाटरै छ अलरेडी सो लेखौँ न के फरक पर्छ होइन CH3 CH2 अक्सिजन CH2 CH3 मैले राखेँ यसमा प्लस डाइल्युट H2SO4 भन्नुको मिनिङ के यसमा हामीले राख्छौँ H2O पनि राख्छौँ र त्यसपछि मैले यसमा राख्छु H2SO4 ओके H2SO4 भनेपछि वाटरसँग राख्नु भनेको डाइल्युट नै फर्म यसमा अब यहाँ खासै केही नयाँ कुरा त हुनेवाला पक्कै छैन यसमा किनकि यसलाई मैले ब्रेक गर्दाखेरि हामीले जहिले पनि वाटरलाई यसरी नै ब्रेक गर्छौँ OH माइनस HOH र यसो विचार गरौँ है त ध्यान दिउँ यसमा यदि मैले यो पोर्सनलाई ब्रेक गरेँ दुईटै सेम छ त्यस कारणले एउटा पोर्सनलाई ब्रेक गरेँ र मैले के गरेँ भने यति पोर्सनलाई यसलाई मैले दिएँ यसलाई मैले हाइड्रोजन दिएँ र यो गएर मैले यसलाई दिएँ भनेपछि बन्दो रहेछ कि हेर्नुहोस् त सिम्पल कुरा यसमा दुईटा मोलिकुल्स के भन्छ यसमा CH3 CH2 OH भन्छ ओके इथेनोल फर्मेसन हुने भयो तर कसैले सोध्नुभयो मलाई सर यदि हट एन्ड कङ्क राख्ने बित्तिकै के आउँछ यस हेरौँ यदि मैले हट एन्ड कङ्क H2SO4 युज गरेँ भनेपछि यति बेला हुन्छ के केही त पक्कै होला यसमा जब मैले डाइथाइल इथर युज गर्छु यसमा र इथर युज गर्ने बित्तिकै यो त लुइस बेस हो हामीलाई थाहा छ यसमा सो मैले राखेँ यसमा कन्सन्ट्रेटेड H2SO4 छ यसमा र आफै विचार गर्नुहोस् न कङ्क राख्छु हट राख्छु तातो तातो राख्छु मैले यसमा यति राख्ने बित्तिकै तपाईँले एक्चुअली नोटिस के गर्नुहुन्छ भने यो त एसिड हो चाचा यो त एसिड हो एसिडले H+ दियो र तर फेरि सबै चारैतिर गएर अट्याक गर्न पनि त सकिन यसले के सोच्छ भने एउटा साइडमा गएर यसले जब अक्सिजन छ नि यो अक्सिजनलाई यसले हाइड्रोजन दिइहाल्छ यसमा हट कोल्ड कन्डिसनमा फरक छ है विचार गर्नुहोस् हटमा राख्ने बित्तिकै यो बनिहाल्यो यसमा अब मैले सोचे यसमा होइन अब त यसमा CH3 CH2 मात्रै बच्यो अब डाइरेक्ट यसले के गर्छ भने अक्सिजनसँग बन्डिङ गर्छ OSO3H धेरैलाई कन्फ्युजन हुन्छ यसमा सर SO3H देख्नुभयो अर्को अक्सिजन कहाँ गयो अर्को अक्सिजन यही छ कि यसमा यहाँ छ अक्सिजन कुरो बुझ्नुभयो कि भएन यहाँ यसमा छ अक्सिजन यसमा बुझ्नुभयो इथाइल हाइड्रोजन सल्फेट बनिरहेछ यसमा र यहाँ बनिरहेछ इथेनोल यहाँसम्म कसैलाई केही समस्या छ भन्ने भनिहाल्नु सक्यो मलाई कसैलाई समस्या भने भनिदिनुहोस् मलाई एकचोटि छैन भने हामी अगाडि बढ्छौँ अर्को इम्पोर्टेन्ट पोर्सन फर्मेसन अफ पेरोक्साइड हुनको लागि यो यस्तो खालको कन्डिसन हुनुपर्छ यो भनेको पेरोक्सी लिङ्केज हो पेरोक्सी लिङ्केज भन्छ यसलाई हामीलाई थाहा छ नि H2O त पक्कै पेरोक्साइड होइन यो त होइन पेरोक्साइड हामीलाई थाहा छ HO तर मैले यसको स्ट्रक्चर बनाएँ भने यो हुन्छ खासमा यसको ओपन बुक स्ट्रक्चर हुन्छ र तपाईले हेर्नुस् न यसमा पेरोक्सी लिङ्केज छ कि यो कन्डिसन कतै सेटिस्फाई भएको देखिनु पर्यो कि यसमा बल्ल हाम्रो मिल्छ अदरवाइज मिल्दैन यसमा सो हामीले गर्यो के भने मैले राखेँ CH3 CH2 अक्सिजन CH2 CH3 मैले राखेँ प्लस
मैले डाइरेक्ट अक्सिजनसँग रिएक्सन गर्न खोजिरहेको छु। ध्यान दिनुस् है, मैले के गर्न खोजिरहेको छु, डाइरेक्ट अक्सिजनसँग रिएक्सन गर्न खोजिरहेको छु र यसबाट बन्छ के भने CH3CH2 अक्सिजन CH। यसलाई मैले मेटेँ त, यसलाई मैले सानो बनाएर कतै कुनामा बिचरा ल हेरौँ है त। यसलाई मैले सानो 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 अझै सानो है त, ल ल कुनै एउटा कुनामा राखेँ मैले यसलाई। अब यसो विचार गरौँ, यहाँ त हाम्रो CH छ, यो त अल्फा, यो पनि अल्फा, अल्फा अल्फा सबसे बढी रिएक्टिभ पोर्सन अल्फा। त्यस कारणले गर्दाखेरि यहाँ मैले गर्छु CH र यहाँ मैले जोड्छु OOH। यो बिचरा अक्सिजन गएर यहाँ पेरोक्साइड बनाइदिन्छ कि यसमा। हेर्नुहोस् त कस्तो यसको दुस्साहस देखेर हामीलाई त हैन। यसलाई भन्छ डाइइथाइल पेरोक्साइड, डाइइथाइल इथर पेरोक्साइड अथवा डाइइथाइल अक्सोनियम सल्ट जस्तै डाइइथाइल पेरोक्साइड पनि भनिन्छ यसलाई। ल कतै कतै मार्केटमा तपाईहरुले पढ्ने बानी एउटा चलन के पनि छ भने तपाईहरुले पढ्नुहुन्छ एउटा CH3CH2 अक्सिजन CH2CH3 र जनरली लेख्ने भनेको यो हो र त्यो लेखिसकेपछि हामीले अर्को पनि गर्ने गर्छौं। पेरोक्साइड यो पनि बनिरा हुन्छ यसमा के पोसिबिलिटी त यो पनि हुन्छ नि त CH2CH3 हो, यो पेरोक्साइड पनि बनिन्छ यसमा। यस्तो खालको केस पनि हामीले देखिराखेको हुन्छ यसमा है त। सो यसलाई पनि भनिन्छ डाइइथाइल पेरोक्साइड, डाइइथाइल के भनिन्छ यसलाई पेरोक्साइड भनिन्छ। सो यो कन्डिसन्स पनि हामीले नोटिस गरे हुन्छौं। अब तपाईहरुले भन्नुभयो सर यो डाइइथाइल इथर पेरोक्साइड अथवा डाइइथाइल पेरोक्साइड एक्सप्लोसिभ सुन्या छौं त सर हामीले, यो त ओल्ड स्याम्पललाई राख्ने बित्तिकै त पड्किन्छ यसमा हो, यसमा पड्किन्छ। त्यसकारणले गर्दाखेरि हामीले ओल्ड स्याम्पल अफ इथरलाई कहिले पनि हिट गर्नु हुँदैन। धेरै इम्पोर्टेन्ट क्वेशन सोध्छ यहाँबाट, किनकि डाइइथाइल इथरको जुन पेरोक्साइड छ यो पेरोक्साइड एक्सप्लोसिभ नेचरको हुन्छ र एक्सप्लोसिभ भयो भने हामीलाई थाहा छ धमाका हुन्छ त्यसमा र भोइलेन्स हुन्छ, भोइलेन्स हैन। ल ठिकै छ। र यसको बारेमा हामीले केही कुराहरु मैले यसमा लेखेको छु है त। इम्पोर्टेन्ट पोइन्ट, धेरै इम्पोर्टेन्ट पोइन्ट एक्जाममा सोध्छ, तपाईलाई ढुक्कै थाहा छ, यो पनि हामी पढ्छौं है त। ल हामीलाई थाहा छ पेरोक्साइड को के हुन्छ भने पेरोक्साइड हैज लोअर बोइलिङ पोइन्ट देन दैट अफ द इथर एन्ड इज हाइली एक्सप्लोसिभ इन नेचर। कति सिरियस एक्सिडेन्ट हुन सक्छ। त्यसकारणले ओल्ड स्याम्पल अफ इथर छ भने त्यसलाई हामीले छुने काम गर्दैन। त्यसकारणले भन्छ इट इज डेन्जरस टु बोइल ओल्ड स्याम्पल अफ इथर स्टोर्ड फर अ लङ टाइम। किनकि यो रिजन यसमा लोअर बोइलिङ पोइन्ट हुन्छ, अलिकति हिट गर्ने बित्तिकै पड्किहाल्छ यसमा। त्यो कारणले गर्दाखेरि यसलाई हामीले हिट गर्न हुँदैन। नेक्स्टमा अर्कोमा जाउँ। अब पेरोक्साइड बन्यो कि बन्न कसरी थाहा पाइन्छ यसमा, त्यो पनि त हामीलाई थाहा हुनु पर्यो। Presence of peroxide can be detected by shaking a small amount of ether with KI solution. र यो केसमा during this process peroxide changes iodine को जुन solution हुन्छ नि, iodine को जुन कलर हुन्छ नि, पर्पल टु ब्राउन कलरमा कन्भर्ट गरिदिन्छ यसले। यो बुझ्यौ हामीले यसमा। The presence of peroxide in ether can also be tested by addition of FeSO4 solution। तपाईले आफै सोच्नुहुन्छ followed by KCNS। यो देख्यौं हामीले यसमा। यदि ब्लड रेड कलरेसन अपियर भयो बाइ द वे इट इन्डिकेट्स द प्रेजेन्स अफ पेरोक्साइड इन एयर। यस इन्ट्रेस्टिङ कुरा छ यसमा है त। सो फेरस आयन दिएको छ, यो पेरोक्साइड राख्ने बित्तिकै हामीलाई थाहा छ पेरोक्साइड अक्सिडाइजिङ एजेन्ट हो। त्यसकारणले गर्दाखेरि अक्सिडेसन गरेर Fe+ बनाइन्छ र KCNS सँग राख्यो भने फेरिक थायोसाइनाइड बनाइन्छ, ब्लड रेड कलरेसन आउँछ यसमा। यो कुरा हामीले यसमा देख्छौं। बुझ्नु भयो कि भएन? भयो त। अब अर्को कुरा यसमा, टु प्रिभेन्ट द फर्मेसन अफ पेरोक्साइड द इथर सोल्युसन इज अलवेज स्टोर्ड इन अ डार्क ब्राउन कलर बोटल कन्टेनिङ आइरन वायर राखिन्छ यसमा। बिकज आइरन हैज ग्रेटर एफिनिटी टुवर्ड्स अक्सिजन एन्ड कम्बाइन्स विथ अक्सिजन, सो इट डज नट रिएक्ट विथ अक्सिजन प्रिभेन्टिङ द फर्मेसन पेरोक्साइड। सर अलि इजी वेले भनिदिनु न, यो त हामीले पढिरहेछौँ यसमा। हामीले गर्छौं के भने किनकि अक्सिजनको एफिनिटी आइरनसँग बढी हुन्छ। जसरी हेमोग्लोबिनमा हामीले देख्छौं नि आइरनले अक्सिजनलाई तान्ने एफिनिटीको कुराहरु, यहाँ पनि हामीले के गर्छौं भने आइरनको एफिनिटी भनेको यसले अक्सिजनलाई बढी तान्छ यसमा र आफूसँग रिएक्सन चाँडै गराउँछ यसमा। त्यसकारणले नै आइरनको वायर राखिन्छ यसमा। बुझ्नु भएन? त्यसमा आइरनको वायर राखेर काम गरिन्छ। सो Fe दिएको छ, यो राख्ने बित्तिकै फेरिक अक्साइड फर्मेसन हुन्छ यसमा। ओके
क्लियर भइरहेछ कन्सेप्ट बुझ्नु भएको छ नि यहाँसम्म ल यहाँ